सबै थोकको लागि महिमा दिँदै र आज पनि हामी यो अनलाइन मेसेज यहाँ रेकर्डिङ भइराखेको छ र अब यहाँ उपस्थित सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। र हामी परमेश्वरको वचन हेरिहाल्नेछौँ बिहारो नगरिकन। बाइबल धर्मशास्त्र दानियलको पुस्तक हामी 9 अध्यायको 4 देखि 19 पदसम्म हामी हेर्नेछौँ। पश्चाताप गर्दै मैले परमप्रभु मेरा परमेश्वरलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, महान र भययोग्य परमेश्वर, विश्वाससित तपाईलाई प्रार्थना र तपाईका आज्ञा पालन गर्नेहरूसँग तपाईँ आफ्नो करार पुरा गर्नुहुन्छ। हामीले पाप गर्यौं औ भूल र दुष्ट काम गर्यौं, हामी बागी भयौं र तपाईका आज्ञा र धार्मिक नियमहरूबाट तर्की गयौं। तपाईका दास अगमवक्ताहरू जसले हाम्रा राजाहरू, शासकहरू, पिता पुर्खाहरू र देशका सबै मानिसहरूसँग तपाईका नाममा बोलेका थिए, तिनीहरूका कुरा हामीले सुनेनौं। हे परमप्रभु, तपाईँ नै ठिक हुनुहुन्छ। सधैँझै अहिले पनि लाज हामीलाई नै भएको छ, अर्थात् यहुदाका मानिसहरूलाई, यरुसलेमका बासिन्दाहरूलाई र तपाईको विरुद्धमा गरेका तिनीहरूको विश्वासघातले गर्दा तपाईले देश देशमा धपाउनु भएका हामी सबै इजरायलीहरूलाई जो नजिक र टाढा छन्। हे परमप्रभु, हाम्रा राजाहरू, शासकहरू र पिता पुर्खाहरूले झै हामीले लज्जित हुनु परेको छ। हामी सबैले तपाईको विरुद्धमा पाप गरेका छौं। हामी उहाँको विरुद्धमा बागी भए तापनि करुणा र क्षमा परमप्रभु हाम्रा परमेश्वरकै हुन्। औ हामीले परमप्रभु हाम्रा परमेश्वरको आज्ञा पालन गरेका छैनौं। आफ्ना दास अगमवक्ताहरूद्वारा हामीलाई दिनुभएको व्यवस्था हामीले मानेका छैनौं। तपाईको वचन पालन नगरेर सारा इजरायलले तपाईको व्यवस्था भङ्ग गरेका छन् र त्यसदेखि तर्की गएका छन्। औ परमेश्वरका दास मोसाको व्यवस्थामा देखाएका आज्ञा र ठहराएका शपथमा पाउने शराब हामीमाथि पानी झै खनिएको छ, किनकि हामीले उहाँको विरुद्धमा पाप गरेका छौं। हामी माथि र यरुसलेममाथि संसारमा कहिल्यै नभएको विपत्ति ल्याएर हामी र हाम्रा शासकहरूका विषयमा भन्नुभएका कुरा सबै तपाईले पूरा गर्नुभएको छ। हामी माथि आएका सबै विपत्तिहरू मोसाको व्यवस्थाका पुस्तकमा पहिले नै दर्शाएका थिए, तापनि हामीले आफ्ना परमेश्वरलाई मनाउनलाई केही गरेका छैनौं। आफ्ना अधर्मका कामबाट न त हामीले पश्चाताप गर्यौं, न तपाईँ आफ्नो वचनमा सत्य हुनुहुन्छ भन्ने कुरामा हामीले ध्यान दियौं। यसकारण परमप्रभुले आफ्नो समयमा यो विपत्ति हामीमाथि ल्याउनु भयो। आफूले गर्नुभएका सबै कुरामा परमप्रभु हाम्रा परमेश्वर ठिकै हुनुहुन्छ, तापनि हामीले उहाँको आज्ञा पालन गरेका छैनौं। औ अब हे परमप्रभु हाम्रा परमेश्वर, जसले आफ्ना लोकलाई शक्तिशाली हातद्वारा मिश्र देशबाट निकालेर ल्याउनु भयो र आजको दिनसम्म कायम रहने आफ्नो नाउँ राख्नु भएको छ। हामीले पाप गरेका छौं, हामीले खराबी गरेका छौं। हे परमप्रभु, तपाईको उद्धारका कामहरूद्वारा आफ्नो शहर, आफ्नो पवित्र डाँडा यरुसलेमबाट आफ्नो क्रोध र रिस हटाउनुहोस्। हाम्रो पाप र हाम्रा पिता पुर्खाका दोषले गर्दा यरुसलेम र तपाईको लोक हाम्रा सबै छिमेकीहरूका बीचमा एउटा गिल्ला भएका छन्। यसकारण अब हे हाम्रा परमेश्वर, आफ्नो दासको प्रार्थना र अन्तर्विन्ती सुन्नुहोस्। हे परमप्रभु, तपाईँ आफ्नै खातिर आफ्नो उजाड भएको पवित्र स्थानमा आफ्नो रूप प्रकाश गर्नुहोस्। हे परमेश्वर, आफ्नो कान थापेर सुन्नुहोस्, आफ्नो आँखा खोल्नुहोस् र हाम्रो उजाड अवस्थामाथि र तपाईको नाउँ भएको शहरमाथि निगाह राख्नुहोस्। हाम्रा आफ्नै धार्मिकताद्वारा होइन, तर तपाईको असीम दयाद्वारा तपाईको सामने हामी आफ्नो अन्तर्विन्ती टक्राउँदछौं। हे परमप्रभु सुन्नुहोस्, हे परमप्रभु क्षमा गर्नुहोस्, हे परमप्रभु सुनेर त्यसै अनुसार गरिदिनुहोस्। आफ्नो नाउँको खातिर ढिलो नगर्नुहोस् हे परमेश्वर, किनभने तपाईको शहर र तपाईको लोक तपाईको नाउँले कहलाएका छन्। र हामीले वचन पढेर सुनेका छौं र आजको वचनको टपिक छ God's faithfulness to his covenant people।
उहाँको करारको मानिसप्रति परमेश्वरको विश्वास योग्यता। र हामी जब इजरायलको सारा हामी इतिहासलाई हामी हेर्छौँ भनेदेखि र परमेश्वरको जुन चाहिँ उहाँको यो रिटेन्टिभ प्लान छ र उहाँले कहिले पनि आफ्नो विश्वास योग्यता उहाँले हटाउनु भएको छैन। उहाँले इजरायलमाथि अनि आज संसारमाथि नै उहाँले आफ्नो जुन चाहिँ उहाँको परियोजना छ उहाँले यो कायम राख्नु भएको छ। उहाँको विश्वास योग्यता उहाँले कायम राख्नु भएको छ। र हामी यहाँ के देख्छौँ भनेदेखि यहुदाको दक्षिण राज्यको राजधानी यरुशलेमबाट चाहिँ त्यहाँ उच्च कुलीन परिवारबाट बुद्धिमानी अनि ज्ञानी र सुन्दर सुन्दर अनि योग्य योग्य नौजवानहरूलाई चाहिँ त्यहाँ चयन गरिकन छानबिन गरिकन चाहिँ नबुकदनेस्सर राजाले चाहिँ बाबेलको राजदरबारमा सेवा गर्न तिनीहरूलाई बन्धुवाई गरेर त्यहाँ लगेको यो इतिहास छ। अनि त्यस बन्धुवाईमा दानियल भयो, सद्रक मेशक अबेदनगो भयो र यिनीहरूलाई बाबेल देशमा लगेको छ। प्राय त्यहाँ अरू इजरायलीहरू पनि त्यहाँ सम्मिलित छन् र त्यति बेला विशेष यो दानियलको यो देख्छौँ इतिहासमा चाहिँ विशेष यहाँको मुख्य पात्र चाहिँ दानियल नै छ अनि मुख्य लेखक पनि दानियल नै हो। र त्यति बेला दानियल चाहिँ 15-16 वर्ष पुगेको र किशोर अवस्थामा थियो र नौजवान अवस्थामा थियो। अनि दानियल चाहिँ र शिक्षित व्यक्ति थियो र दानियललाई धेरै भाषाको ज्ञान थियो अनि दानियललाई ऐतिहासिक र सांस्कृतिक ज्ञानहरू पनि राम्रो थियो। र यहाँ पहिलो नोटिसेबल या थाहा गर्ने कुरो, ध्यान दिने कुरा चाहिँ के छ भने जब जब इजरायलमा पाप, अधर्म, व्यभिचार, बागीपना, ढिटपना अनि अनज्ञाकारिता, अनैतिकता जब बढ्थ्यो अनि त्यति बेला चाहिँ सार्वभौमिक परमेश्वरले चाहिँ इजरायल जातिलाई अनुशासनको छडी र अनि दण्ड ताड्न दिनुहुन्थ्यो ताकि इजरायली जातिहरू चाहिँ तिनीहरूले पश्चाताप गरोस् अनि स्वीकार गरोस् भनिकन परमेश्वरले तिनीहरूलाई चेतावनी दिनुहुन्थ्यो ताकि तिनीहरूले फेरि पनि तिनीहरू पुनर्स्थापना हुन सकोस् अनि तिनीहरू फेरि पनि सम्पन्न हुन सकोस् अनि तिनीहरूले फेरि पनि आशिष पाउन सकोस् र तिनीहरू फेरि तिनीहरूको सुदिन फर्किन सकोस् अनि तिनीहरूको सुख शान्तिको दिन फर्किन सकोस् भनिकन परमेश्वरले यस प्रकारले तिनीहरूलाई चेतावनी, तिनीहरूलाई ताड्न, तिनीहरूलाई यस प्रकारको अनुशासनको छडी परमेश्वरले लगाउनुहुन्थ्यो। र अनि हामी यहाँ दोस्रो नोटिसेबल कुरो अर्थात् ध्यान दिने कुरो, थाहा गर्ने कुरो चाहिँ के छ भनेदेखि दानियल, सद्रक, मेशक, अबेदनगोले आफ्नो प्रवासी जीवनमा र आफ्नो परदेशी जीवनमा र आफ्नो देश निकालावास भएको जीवनमा चाहिँ माने एउटा यिनीहरू त्यति बेला यिनीहरू एमिग्रान्ट यिनीहरूको लाइफ थियो। यिनीहरूको एउटा अब प्रवासी जीवन भनौँ, यिनीहरूको त्यति बेला परदेशी जीवन थियो। अनि त्यति बेला पनि यिनीहरूको प्रवासी जीवन हुँदा पनि, यिनीहरूको परदेशी जीवन हुँदा पनि अब अर्काको देशमा गएर, बाबेल देशमा गएर र अनि तिनीहरूले एउटा राम्रो, तिनीहरूले एउटा आउटस्ट्यान्डिङ तिनीहरूले इक्जाम्पल तिनीहरूले राखेको छ। तिनीहरूले एउटा उदाहरणपूर्ण जीवन राखेको छ। तिनीहरूले आदर्शपूर्ण जीवन तिनीहरूले कायम राखेको छ।
आमेन। अनि तिनीहरू त्यहाँ सबै अन्य जातिको बिचमा पनि तिनीहरूले चाहिँ एउटा एकदमै आफूलाई चाहिँ तिनीहरूले चाहिँ एउटा आउटस्ट्यान्डिङ इक्जाम्पल तिनीहरूले राखेको छ, मास्टर पिस जस्तो। तिनीहरूले चाहिँ आफूलाई एउटा सो पिस जस्तो र हामी बहुमूल्य छौँ, हामी चाहिँ महत्त्वपूर्ण छौँ, हामी चाहिँ विशेष जाति हौँ, हामी चाहिँ एउटा विशेष, हामी चाहिँ परमेश्वरको हामी पवित्र जाति हौँ, विशेष हामी परमेश्वरको हामी सन्तान हौँ भनिकन तिनीहरूले चाहिँ तिनीहरूले चाहिँ आफ्नो एउटा स्पिरिचुअल स्ट्यान्डर्ड तिनीहरूले कायम राखेको छ। आमेन। र तिनीले त्यो त्यहाँ तिनीले त्यो प्रस्तुत पनि गरेको छ र अनि तिनीहरूले एउटा ईश्वरीय जीवन तिनीहरूले त्यहाँ प्रस्तुति गरेको छ। तिनीले विश्वासयोग्यताको जीवन तिनीले त्यहाँनिर कायम राखेको छ। तिनीले त्यहाँनिर त्यस्तो बन्धुवाईमा पनि अर्काको देशमा बाबेल देशमा तिनीहरू त्यहाँनिर एउटा डिपोर्टिज भएर तिनीहरू त्यहाँ देश निकालावास भएर अर्काको देशमा पनि तिनीहरूले एकदमै एउटा सोपिस जस्तो तिनीहरूले एउटा राम्रो जीवन त्यहाँ तिनीहरूले हामी कायम राखेको देख्दछौँ। र अनि हामी तेस्रो नोटिसेबल या ध्यान दिने कुरा हामी के देख्छौँ भने दानियल चाहिँ आफ्नै मात्रै भलाइ लाभ अनि सुविस्ता र सुरक्षा सम्मान खोज्ने खालको मान्छे थिएन र दानियलले यहुदाको मानिसहरूको निम्ति अनि यरुशलेमको बासिन्दाहरूको निम्ति अनि सारा सबै इजरायली जातिको निम्ति पश्चाताप गरिकन प्रार्थना गरेको छ। अघि हामीले त्यहाँ पढ्यौँ कि दानियलले त्यहाँ सबैको लागि त्यहाँ पश्चाताप गरेको छ, प्रार्थना गरेको छ, क्षमा मागेको छ ताकि त्यो 70 वर्षको त्यो बन्धुवाईमा कि त्यहाँ परमेश्वरको त्यहाँ अनुग्रह होस् भनिकन त्यहाँ परमेश्वरको फेरि त्यहाँनिर रेस्टोरेसन आओस्, त्यहाँ फेरि डेलिभरेन्स आओस्, त्यहाँ फेरि ब्लेसिङ्स आओस् भनिकन दाउदले सबैको लागि नै दाउदले त्यहाँ यहुदाको मानिसको निम्ति अनि यरुशलेमको बासिन्दाहरूको निम्ति अनि सारा इजरायली जातिको निम्ति चाहिँ दानियलले चाहिँ त्यहाँ घोर पश्चातापको साथमा प्रार्थना पनि गरेको छ। आमेन। प्रेज द लर्ड। र दानियल अगमवक्ता पनि हो अनि त्यहाँ दानियल बाबेल देशमा एउटा राजदरबारमा त्यहाँ एउटा हाई पोजिसनमा छ, एउटा उच्च पदमा पुगेको छ। र अनि हामी त्यहाँ चौथो नोटिसेबल कुरा हामी त्यहाँ के हेर्छौँ भनेदेखि हामी अवलोकन गर्छौँ भनेदेखि या थाहा गर्छौँ कि त्यहाँ प्रवासी बन्धुवाई जीवनमा पनि त्यहाँ ठुलो त्यहाँ एउटा सङ्कटपूर्ण चुनौती आइपर्दा दानियलले आफ्नो 3 साथीहरूसँग मिलिकन त्यहाँ घोर प्रार्थना गरेको छ। प्राय हामी बाइबल प्रेमीहरूलाई सायद मैले तपाईँलाई एकदमै इन डिटेल्स मैले भन्नु पर्दैन होला मैले, तर हामीलाई दानियलको सम्बन्धित हामीलाई यो घटनाहरू अनि यो हामीलाई इतिहासहरू थाहा छ। र यहाँनिर कि त्यहाँ प्रवासी जीवनमा, परदेशी जीवनमा, देश निकालावास जीवनमा त्यहाँनिर दानियलको जीवनमा त्यहाँ एउटा सङ्कटकालीन अवस्था आएको छ, एउटा धर्म सङ्कट भनौँ त्यहाँ परिआएको छ। र त्यति बेला दानियलले चाहिँ आफ्नो 3 जना साथीहरूलाई बोलाएर, जो 3 जना साथीहरू शद्रक मेशक अबेदनको भन्ने थिए, अनि त्यहाँ मिलिकन त्यहाँ उनीहरूले चाहिँ स्वर्गको परमेश्वरलाई उनीहरूले प्रार्थना गरेको छ। आमेन। प्रेज द लर्ड। जसको फलस्वरूप
म तपाईँलाई भनिहालेँ, हामीलाई घटना थाहा छ, म बेसी लम्ब्याउन चाहन्न, तर म मूल मुद्दामा म आउन चाहन्छु कि त्यहाँनिर जसको उसको 3 साथीहरू शद्रक, मेशक, अबेदनगो अनि दानियल आफै त्यस चुनौतीको निम्ति जो राजाले त्यो सपना देखेको छ, अनि त्यो सपनाको अर्थ चाहिँ त्यहाँको कल्दीहरूको ज्ञानी विद्वानहरूले पनि बताउन सकेन, र गर्दाखेरि राजाले यो उर्दी निकालेको थियो, यो ऐन निकालेको थियो, अब म कल्दीहरूको म ज्ञानी पुरुषहरूलाई चाहिँ म तिनीहरूलाई म खतम पार्छु भनिकन अनि कुराहरू दानियलले सुन्दछ, र अनि त्यहाँ हामी देख्छौँ दानियलले यसको लागि चाहिँ आफ्नो साथीसँग मिलिकन चाहिँ प्रार्थना गरेको छ। आमेन। जसको फलस्वरूप दानियलले सपनाको अर्थ, त्यसको रहस्य चाहिँ खोल्न बताउनमा सफल बन्न सकेको छ। आमेन। प्रेज द लर्ड। त हामी एउटा धेरै हामी आशिषहरू बटुल्न सक्दछौँ। अनि जब हामी देख्छौँ दानियल त्यहाँ 2 अध्यायको 49 पदमा त्यहाँ लेखेको छ कि जब राजदरबारमा भव्य रूपमा त्यहाँ स्वागत समारोह त्यहाँ आयोजन भइराखेको थियो, अनि त्यहाँ दानियलको पदोन्नति त्यहाँ हुँदै गर्दा अनि दानियलले त्यहाँनिर सम्मान उपहारहरू पाइराखेको बेलामा चाहिँ दानियलले आफ्नो 3 मित्रहरूलाई, आफ्नो साथीहरूलाई शद्रक, मेशक, अबेदनगोलाई उसले सम्झना गर्छ र उसले याद गर्दछ। प्रेज द लर्ड। त यहाँबाट म धेरै कुरो तपाईँहरूलाई म उल्लेख गर्न सक्दछु, तरै पनि म बेसी समय लिन चाहन्न। र अनि हामी देख्दछौँ कि दानियलले चाहिँ यहाँनिर राजालाई चाहिँ आफ्नो 3 जना साथीको निम्ति पनि उसले त्यहाँनिर बिन्ती र सिफारिस गरेको छ। आमेन। प्रेज द लर्ड। र हामी दानियलमा त्यो कति राम्रो क्यारेक्टर हामी देख्दछौँ, दानियलमा हामी कति एउटा राम्रो हामीसँग एटिट्युड हामी देख्दछौँ। प्रेज द लर्ड। कि दानियलले सबै कुरो आफैले श्रेय लिन चाहेको छैन, सबै क्रेडिट कतिपल्ट हामी त्यस्तो हुन्छौँ नि, हो कि? र हामीले आफै मात्र सबै हामी क्रेडिट लिन चाहन्छौँ नि। त दानियल कति क्लिन हार्टको छ, कति उसकोमा एउटा महान सोच छ, उसको एटिट्युड कति हामी यहाँ देख्दछौँ एकदमै असल छ। र त्यति बेला त्यहाँनिर भव्य रूपमा त्यहाँनिर स्वागत समारोह भइराखेको बेलामा त्यहाँ दानियलको जय जयकार भइराखेको छ, अनि दानियललाई खदामाला भइराखेको छ, अनि दानियललाई त्यहाँनिर सम्मान उपहारहरू आइराखेको छ। त्यति बेला त दानियलले आफ्नो साथीहरूलाई पनि भुलेको छैन, उसले त्यहाँ सम्झना गरेको छ। आमेन। उसले याद गरेको छ। हामी कतिपल्ट मैले अलिकति यसलाई विश्लेषण गर्दाखेरि हामी कति स्वार्थी छौँ। हामी भन्छ नि सेल्फ सिकिङ, सेल्फ एस्टिम, हामी आफै मात्रै सम्मान पाऊँ, हामी आफैमा मेरो मात्रै भलाइ होस्, मेरो मात्रै सुविस्ता होस् भन्ने हामी खोज्दछौँ। त दानियल कति सरल हृदयको छ। आमेन। कति उसकोमा सिन्सियर हार्ट छ। आमेन। र दानियलले यहाँ आफ्नो मित्रहरूको लागि पनि राजाको सम्मुखमा दानियलले बिन्ती सिफारिस चढाउँदछ। आमेन। जसको फलस्वरूप दानियलको 3 मित्रहरूलाई शद्रक, मेशक, अबेदनगोलाई राजाले बाबेलको अरू विभिन्न प्रान्तमा उनीहरूलाई एउटा प्रशासकको रूपमा, अफिसर्सको र्याङ्कमा उनीहरूलाई त्यहाँनिर नियुक्त गरेको छ। आमेन। प्रेज द लर्ड। के प्रिय आज हाम्रोमा यो हार्ट छ? आमेन। या छैन? र अनि दानियलले यस्ता
थुप्रै थुप्रै उपहारहरू अनि यस्ता थुप्रै थुप्रै उसले अभिनन्दन पत्रहरू उसले प्राप्त गरेको छ। आमेन। जब हामी सम्पूर्ण बाइबललाई हेर्छौँ भनेदेखि दानिएलले त्यहाँ नबुकदनेस्सर राजा र तिनै राजाको शासनकालमा दानिएलले त्यहाँनिर मान सम्मान पाएको छ। आमेन। दानिएलले यस्तो थुप्रै उपहारहरू थुप्रै यस्तो अभिनन्दन पत्रहरूको उसले पाएको छ। त म यहाँबाट के भन्न चाहन्छु भनेदेखि कि आज एउटा मण्डलीको एउटा पास्टर बाबु भएको कारणले गर्दाखेरि के आज हाम्रो मण्डलीको युवा युवतीहरूले आज हाम्रो मण्डलीको किशोर अवस्थाको हाम्रो छोराछोरीहरूले आज हाम्रो नौजवान छोराछोरीहरूले के परमेश्वरको महिमाको निम्ति यस प्रकारको उनीहरूले सम्मान उनीहरूले अवार्ड उनीहरूले अनर पाउन सक्छन्। अनि आज मण्डलीको मर्यादाको लागि कि आज हाम्रो मण्डलीको हाम्रो नौजवान छोराछोरीहरूले यस प्रकारको अनर यस प्रकारको अवार्ड के यो आज सम्भव होला? के आज यो मण्डलीको निम्ति परमेश्वरको निम्ति यो सौभाग्य होला? आज हामीलाई यो प्रश्न छ। आमेन। प्रेज द लर्ड। अनि हामी पाँचौं नोटिसेबल कुरा हामी हेर्नेछौँ या हामी थाहा गर्नेछौँ कि दानिएलको प्रवासी जीवनमा अर्को सङ्कटकालीन चुनौती त्यहाँ आएको छ। त्यहाँ जस्तै त्यहाँ राजाले यो घोषणा गरेको छ कि अब एउटै राष्ट्रिय धर्म हुनेछ भनिकन। अनि यसको लागि राजाले चाहिँ अफिसियल नोटिफिकेसन अर्थात् सरकारी सूचना उर्दी निकालेको छ। अनि दानिएललाई पनि थाहा थियो कि अब यो राजाको यो ऐन कानुनलाई नमान्नु चाहिँ स्वीकार नगर्नु चाहिँ त्यहाँ मृत्युको दण्ड अर्थात् क्यापिटल पनिसमेन्ट त्यहाँ राखिएको हुन्छ। आमेन। र दानिएललाई एउटा भीषण चुनौती आएको छ। अनि दानिएलले एउटा भीषण चुनौतीको सामना यहाँ गरिराखेको छ र सम्झौता गरेको छैन। आमेन। त कतिपल्ट प्रिय हामी यस्तो कति हामीले चुनौती सामना गर्दाखेरि यस्तो कति सङ्कटकालीन परिस्थिति हामीले सामना गर्दाखेरि सायद हामी सम्झौता गरी पठाउँदछौँ। हाम्रो विश्वास जो हाम्रो भक्ति छ, जो हाम्रो आत्मिकता छ, जो हाम्रो धार्मिकता छ, सायद हामी त्यससँग हामी सम्झौता गरी पठाउँछौँ। हामी सामना गर्न सक्दैनौँ। तर मलाई लाग्छ कि दानिएल चाहिँ अगमवक्ता पनि भएको कारणले गर्दाखेरि, किनभने बाइबल धर्मशास्त्रले उद्धृत गरेको छ कि अगमवक्ताहरू चाहिँ आँटिलो र सासिलो हुन्छ। आमेन। प्रेज द लर्ड। प्राय हामी भन्ने गर्छौँ हामी जीवित परमेश्वरको सन्तान हौँ। आमेन। हामी सर्वशक्तिमान अनि सर्वव्यापी अनि सर्वशक्तिमान परमेश्वरका हामी सन्तान हौँ। अनि हामी यहुदा कुलका हौँ। अनि हामी सिंहहरूको पनि सिंहको सन्तान हौँ। आमेन। प्रेज द लर्ड। तर प्रिय के आज हामीले हाम्रो विश्वासलाई के आज हामी सकारात्मक रीतिमा व्यावहारिकतामा हामी
प्रस्तुति गर्न सक्छौँ? आमेन, हालेलुया। कि हामी पछि हट्छौँ, बेग सर्छौँ, या हामी सम्झौता गर्छौँ या सामना गर्छौँ? आमेन, हालेलुया। हामी पहिला धन्यवाद दिउँ ताली बजाएर। प्रेज द लर्ड। तपाईँ राजा हामी आफैले भन्ने गर्छौँ होइन, हामी गीत पनि गाउँछौँ, हामीले गीत पनि गाउँछौँ नि, शैतान खुट्टा मुनि भनेर होइन। तपाईँ आज हामी कुरालाई हामीले कायम राखेका छौँ? आमेन। कि आज हामी यो चुनौतीलाई हामी सामना गर्न सक्छौँ या सम्झौता हामी गर्दै गरेका हुन्छौँ? म यसमा इम्फासिस दिन चाहन्छु, यसमा म स्ट्रेस गर्न चाहन्छु। हालेलुया। प्रेज द लर्ड। अनि यो पहिलो हामी दानियलमा त्यो साहस, अनि दानियलले आफ्नो आत्मिकता, आफ्नो धार्मिकता को जुन चाहिँ स्ट्यान्डर्ड छ त्यसलाई कायम राखेको छ। आमेन। अब राजाको त्यति बेला यो मेदी र फारसीको जो आज्ञा छ यो एकदमै जरुरी मान्दैन। त्यति नै बेला जस्तो सदरक मेशक अबेदनगोलाई आगोको भट्टीमा, अनि दानियललाई पनि सिंहको खोरमा हालेको छ। तपाईँ आज हामी देख्छौँ सदरक मेशक अबेदनगोले पनि आफ्नो विश्वाससँग, जस्तो त्यहाँनिर नेगेटिभिटी छ, सबै नकारात्मक, सबै उल्टा पाल्टा छ परिस्थिति, तैपनि उनीले आफ्नो जुन चाहिँ उनीको आत्मिकतासँग, उनीको धार्मिकतासँग, उनीको विश्वाससँग उनीले त्यो सम्झौता गरेको छैन। आमेन। उनीले यसको सामना गरेको छ। आमेन। प्रेज द लर्ड। सामना गरेको छ, अगाडि आएको छ। त्यहाँ हामी देख्दछौँ, हामी भन्न सक्दछौँ यिनीहरूलाई साँच्चै नै दानियल, सदरक मेशक अबेदनगो यिनीहरू यहुदा कुलका यिनीहरू सिंहहरूको सिंह हुन्। आमेन। प्रेज द लर्ड। र अनि म के भन्न चाहन्छु भनेदेखि पहिलो कुरो, दानियलले दिनमा 3 पल्ट प्रार्थना गर्ने आदत त्यति बेला पनि छोडेको छैन। आमेन। रोकेको छैन। हालेलुया। त्यस्तो अवस्थामा त्यहाँ क्यापिटल पनिसमेन्ट छ, अनि त्यहाँनिर राजाले उर्दी निकालेको छ, ऐन कानुन त्यहाँनिर अफिसियल नोटिफिकेसन निकालेको छ, र एउटै राष्ट्रिय त्यहाँ धर्म भनिकन निकालिसकेको छ, जसले पनि यसको विरुद्धमा उठ्ला उसलाई क्यापिटल पनिसमेन्ट, उसलाई मृत्युदण्ड त्यहाँ हुनेछ। तुरन्तै मादी फारसीहरूको ऐन कानुन उनीको त्यो अदल बदल हुँदै हुँदैन। यस्तो अग्नि परीक्षामा, यस्तो नेगेटिभिटीमा पनि त्यहाँनिर सदरक मेशक अबेदनगोले अनि दानियलले त्यहाँ सम्झौता गरेको छैन, तर सामना गरेको छ। आमेन। प्रेज द लर्ड। दानियलको त्यो हामीलाई सबैलाई थाहा छ, दिनमा 3 पल्ट प्रार्थना गर्ने आदत त्यति बेला पनि छोडेको छैन। हालेलुया। त्यति बेला पनि त्यागेको छैन। अनि दोस्रो, दानियलले स्वर्गको परमेश्वरलाई प्रार्थना गर्न, आराधना गर्न त्यति बेला छोडेको छैन, रोकेको छैन। आमेन।
दानियलले जब तपाईले बाइबल पढ्नुहुन्छ दानियलको पुस्तक, त्यहाँ दानियलले 6 पल्टसम्म यसो भनेको छ, गड अफ हेभन, गड अफ हेभन, गड अफ हेभन, हालेलुया, स्वर्गको परमेश्वर, स्वर्गको परमेश्वर, स्वर्गको परमेश्वर। दानियलले स्वर्गको परमेश्वरलाई प्रार्थना उपासना गर्न छोडेको छैन, रोकेको छैन। आमेन, हालेलुया, प्रेज द लर्ड। अनि त्यस्तो अवस्थामा दानियलले आफ्नो भक्ति, आफ्नो विश्वासलाई कुनै कुरोले छेकेको छैन। आमेन। दानियलको भक्ति र विश्वासलाई त्यस्तो अवस्थामा पनि कुनै कुरोले छेकेको छैन, रोकेको छैन। आमेन, हालेलुया। र आज हाम्रो त सानो के भइहाल्यो भनेदेखि, केही हाम्रो अलिकति उल्टो परिस्थिति भयो भनेदेखि सायद हामीलाई केही हामी प्रार्थना गर्न सक्दैनौँ, सायद हामी चर्च आउन सक्दैनौँ। त के आज यो खालको चुनौती आउँदाखेरि, यो खालको आज नकारात्मक यहाँ एउटा यति ठुलो यहाँ धर्म सङ्कट आइपरेको छ, तैपनि हामी देख्दछौँ र दानियललाई कुनै कुरोले उसलाई, उसको भक्तिलाई, उसको विश्वासलाई, जुन स्वर्गको परमेश्वरलाई, जो सर्वाधिकार हुनुहुन्छ, जो राज्याधिकार गर्ने हुनुहुन्छ, जो सबैमाथि प्रभुत्व गर्ने हुनुहुन्छ, स्वर्गको परमेश्वरलाई दाउदले जुन भक्ति, जुन विश्वास गरेको छ, त्यति बेला पनि कुनै कुरोले उसलाई छेकेको छैन। आमेन, रोकेको छैन। प्रेज द लर्ड, हालेलुया। तपाईँ आज हामी प्रभुको सन्तानहरू हौँ, हामी ज्योतिको सन्तानहरू हौँ। आमेन। तपाईँ के आज हामी एक्स्ट्रा अर्डिनेरी लाइफ, अनि हामी एउटा आउटस्ट्यान्डिङ इक्जाम्पल, हामी एउटा मास्टरपिस, हामी एउटा सो पिस जस्तो हाम्रो आज हामीले जीवन राखेका छौँ। आमेन, प्रेज द लर्ड। र हामी अब छैटौँ नोटिसेबल भने ध्यान दिने कुरा हामी हेर्नेछौँ, कि हामी थाहा गर्नेछौँ। छैटौँ हामी नोटिसेबल या ध्यान गर्ने हामी कुरो हेर्नेछौँ कि अन्त्यमा राजाले थाहा गर्न सके कि दानियलको परमेश्वर चाहिँ उहाँ सिंहहरूको शक्ति भन्दा पनि परमेश्वरको शक्ति चाहिँ अझै महान रहेछ भनिकन त्यहाँ राजाले गवाइदिएको छ। आमेन, प्रेज द लर्ड। आमेन। अनि राजाले यो अफिसियल नोटिफिकेसन निकालेको छ, अर्थात् यो उर्दी ऐन कानुन निकालेको छ कि अब मेरो साम्राज्यभरि दानियल, सद्रक, मेशक, अबेदनगोको परमेश्वरलाई सबैले मानुन्, सबैले पुजुन् भनिकन यो उर्दी निकालेको छ। आमेन, प्रेज द लर्ड। अनि साथै राजाले यहुदीहरूलाई चाहिँ धार्मिक स्वतन्त्रता दिएको छ। आमेन। साथै अनि चारैजना त्यहाँ जनाको चाहिँ सरकारी पदोन्नति उनीहरूको बढेर गएको छ। आमेन। के प्रिय आज
यो परिस्थिति हाम्रो जुनबाट आउन सक्ला। आमेन। कि आज यहाँनिर मृत्यु आउँदै थियो, अब जीवन परिवर्तन भएको छ। आमेन। यहाँ श्राप आउँदै थियो, आशिष परिवर्तन भएको छ। यहाँ अपमान आउँदै थियो, यहाँ सम्मानमा परिवर्तन भएको छ। आमेन। तपाईहरु सबै यहाँ उलटपलट भएको छ। प्रेज द लर्ड। आज दानियल, शद्रक, मेशक, अबेदनगोले उनीहरूले आफ्नो भक्तिको जीवन, विश्वासको जीवन, उनीहरूको धार्मिकताको जीवन, उनीहरूको आत्मिकताको जीवन उनीहरूले त्यहाँनिर प्रस्तुत गरेको छ, उनीहरूले कायम राखेको छ। आमेन। प्रेज द लर्ड। प्रेज द लर्ड। अनि हामी देख्छौँ अन्तमा स्वर्गमा, पृथ्वीमा, सबै जातिमा परमेश्वरको नै सर्वाधिकार, राज्याधिकार र प्रभुत्व हुँदो रहेछ भन्ने कुरा चाहिँ राजाले थाहा गर्न सके। आमेन। अनि परमेश्वरको नै सबैमाथि नै उहाँ चाहिँ मुक्तिदाता, उद्धारकर्ता उहाँ हुनुहुँदो रहेछ भन्ने कुरा राजाले थाहा गर्न सके। आमेन। अनि राजाले यो पनि थाहा गर्न सके कि सबैको माने भाग्यलाई परमेश्वरले नै नियन्त्रण गर्नु हुँदो रहेछ। अनि परमेश्वरले नै परिवर्तन गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ राजालाई थाहा लागेको छ। आमेन। यो तथ्य र यो सत्य थाहा लागेको छ। आमेन। अनि यो पनि थाहा लागेको छ राजालाई कि परमेश्वरले नै, जो सर्वाधिकार परमेश्वर, राज्याधिकार गर्नुहुने परमेश्वर, अनि सबैमाथि प्रभुत्व गर्ने परमेश्वरले नै, उहाँले नै राजालाई बसाल्नुहुन्छ अनि त्यही राजालाई उहाँले खसाल्नु पनि हुन्छ। आमेन। प्रेज द लर्ड। र अनि हामी यहाँ देख्दछौँ कि राजाले यो कुरो अनुभव गर्न सके। आमेन। प्रेज द लर्ड। तपाईहरु आउँ आजको वचनद्वारा चाहिँ के प्रिय, आज शद्रक, मेशक, अबेदनगो, दानियल र यिनीहरूले आफ्नो त्यहाँ भक्तिको जीवन, विश्वासको जीवन, यिनीहरूले आफ्नो आत्मिकताको जीवन, धार्मिकताको जीवन यिनीहरूले त्यहाँनिर प्रस्तुति गरेको छ अनि यिनीहरूले त्यहाँनिर कायम राखेको छ। आज जसको कारणले गर्दाखेरि हामी देख्दछौँ त्यहाँनिर सबै कुराहरू उलटपलट भएर गएको छ। आमेन। प्रेज द लर्ड। परमेश्वरले धेरै धेरै आशीष दिउन्। आमेन।